बीबीसी नेपाली सेवाको साँझपखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा विराटनगरमा चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले मागे गठबन्धनलाई मत। गठबन्धन बनेको छ राष्ट्रिय आवश्यकता अनुसार बनेको हो। यसको प्रतिबद्धता भनेको प्रजातन्त्रलाई राजकोषमा लैजाने यसको चाहिँ उद्देश्य हो। पदीय हैसियतमा त्यसरी भोट माग्नु आचार संहिता विपरीत हो कि होइन? उम्मेदवार बाहेकको अरूले छ नेपाल सरकार वा प्रदेश सरकारका मन्त्री अनि कार्यपालिकाका पदाधिकारीले उम्मेदवारको पक्ष वा विपक्षमा प्रचार-प्रसारमा संलग्न चाहिँ हुन नहुने भन्ने कुरा छ। निर्वाचन आचार संहिताकै बारेमा नेपाल सन्दर्भमा पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीसँग कुराकानी। त्यो कारबाही अगाडि बढाउने 2टा 4टा 6वटा 10वटासम्म चाहिँ गर्न सकियो भने देशव्यापी रूपमा त्यसले अटोमेटिकल्ली अरूले सुधारतिर लाग्छ। र अन्तर्राष्ट्रिय प्रसङ्गमा रुसमाथि थप प्रतिबन्ध लगाउने इयुको प्रस्ताव। सबभन्दा पहिला प्रमुख विश्व समाचार। सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। रुसले कम्तीमा 200 सर्वसाधारण फँसेको ठानिएको युक्रेनको मारिउपोल शहरस्थित एजोस्टाल स्टिल उद्योग क्षेत्रमा आक्रमण तीव्र पारेको छ। मारिउपोलका मेयरले उक्त क्षेत्रमा भीषण युद्ध भइरहेको र उद्योगभित्र रहेका युक्रेनी सेनासँग सम्पर्क विच्छेद भएको बताएका छन्। युक्रेनको रक्षा मन्त्रालयका प्रवक्ताका अनुसार त्यहाँ रुसी गोलाबारी र हवाई हमला जारी छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले रुसले आगामी साताबाट युक्रेनमाथि पूर्ण स्तरको आक्रमण गर्ने अड्कल खारेज गरिदिएका छन्। मे 9 तारिखलाई रुसले सन् 1945मा नाची जर्मनी विरुद्ध विजयी भएको दिनका रूपमा मनाउने गर्छ। उक्त दिन रुसले तहस-नहस भएको युक्रेनको दक्षिणी शहर मारिउपोलको एउटा स्टिल उद्योगमा सानो संख्यामा अझै युक्रेनी सेनाको उपस्थिति रहे पनि सैन्य परेड गर्ने योजना बनाएको विवरणहरू प्रकाशमा आएका छन्। युक्रेनको सैन्य गुप्तचरी निकायका अनुसार उत्सवको आयोजनाका लागि उक्त शहरका मुख्य बाटोबाट भग्नावशेष र शवहरू हटाइँदैछ। रुसबाट तेल आयात रोक्ने युरोपेली संघको योजना सार्वजनिक भएको केही घण्टाभित्रै कैयौं युरोपेली देशहरूले त्यस्तो गर्न सकिने नसकिने विषयमा आशंका व्यक्त गरेका छन्। युरोपेली आयोगकी अध्यक्षले मस्कोमाथि प्रतिबन्ध लगाउने पछिल्लो पहलस्वरूप रुसबाट तेल आपूर्ति पूर्ण रूपमा रोक्ने योजना सार्वजनिक गरेकी थिइन्। उर्जुला फोन देर लायनले यो वर्षको अन्त्यसम्ममा कच्चा तथा प्रशोधित तेल आयात बन्द गरिने युरोपेली संसदमा बताएकी हुन्। उनले भनिन्, हामी सुनिश्चित गर्नेछौं कि हामी रुसी तेलको प्रयोग व्यवस्थित रूपमा हटाउनेछौं। हामीले 6 महिनाभित्र रुसबाट आयात हुने कच्चा तेल रोक्नेछौं र त्यसको विकल्प यो वर्षको अन्त्यसम्ममा पत्ता लगाउनेछौं। युरोपेली आयोगकी अध्यक्षको भनाई। तर हंगेरीले रुसबाट आयात बन्द भएपछिको अवस्था कसरी व्यवस्थापन हुनेछ भन्ने विषयमा आफू स्पष्ट नरहेको जनाएको छ। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। श्रीलंकाका अर्थमन्त्रीले देशको गम्भीर आर्थिक समस्याका कारण राष्ट्रिय ढुकुटीमा प्रयोगयोग्य विदेशी मुद्रा सञ्चित $5 करोड मात्रै रहेको बताएका छन्। संसदलाई सम्बोधन गर्दै मन्त्री अली सबरीले आधारभूत वस्तुका आयातको भुक्तानी गर्न संघर्ष गरिरहेको सरकारले संकटबाट पार पाउनका लागि अन्तर्राष्ट्रिय मुद्रा कोषसँग ऋण सहयोग माग्नका लागि धेरै पहिले नै सम्पर्क गर्नुपर्ने धारणा व्यक्त गरे। 3 वर्ष अगाडि श्रीलंकाको विदेशी मुद्रा सञ्चित झण्डै $7 अर्ब थियो। यसैबीच श्रीलंकाको संसदमा विपक्षी दलले प्रधानमन्त्री महिन्द राजपक्षले नेतृत्व गरेको सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको छ। त्यहाँ सड़क प्रदर्शन पनि चर्किएको छ। कोलम्बो स्थित हाम्रा संवाददाता अनवर हसन इथिराजन भन्छन्, यी प्रदर्शनकारीहरू पछिल्लो 3 हप्तादेखि अर्थतन्त्रको उचित व्यवस्थापन गर्न नसकेको आरोप लगाउँदै सरकारको राजीनामा माग गर्दै सड़क प्रदर्शन गरिरहेका छन्। किनभने अहिले श्रीलंकामा महँगी व्यापक रूपमा चर्किएको छ। धेरै मानिसले दिनमा 3 पटक खाना खान नसक्ने अवस्था रहेको बताएका छन्। बीबीसी संवाददाताको भनाई। केन्याले जातीय हिंसा भड्किएसँगै उत्तरी क्षेत्रमा रहेको मार्साबिट काउन्टीमा हजारौं प्रहरी र अन्य सुरक्षा बल तैनात गरेको छ। सरकारले सीमावर्ती क्षेत्रमा सुरक्षा समस्या उत्पन्न हुनुको कारण खडेरी राजनीतिक उक्साहट र छिमेकी राष्ट्र इथियोपियाबाट हतियार उपलब्ध हुनु रहेको बताएको छ। केन्याको काउन्टीमा आगामी महिना रातभर कर्फ्यू आदेश जारी गरिएको छ र निशस्त्रीकरणको अभियान शुरू गरिँदैछ। खडेरीको व्यापक प्रभाव परेको मार्साबिटमा गाईबस्तु चोरी व्यापक रूपमा बढेको बताइएको छ। र ताइवानमा एकै दिनमा हालसम्मकै सर्वाधिक कोभिड-19बाट 28,000 भन्दा बढी मानिस संक्रमित भएको पुष्टि भएको छ। तर उक्त राष्ट्रले प्रतिबन्धात्मक व्यवस्था हटाउँदै लाने योजना अनुरूप काम गरिरहेको छ। त्यहाँ देश बाहिरबाट आउनेहरूका लागि क्वारेन्टिन अवधि 10 दिनबाट घटाएर 7 दिन बनाइदैछ। आइतबार प्रधानमन्त्री सु चनछानले आफ्नो देशमा छिमेकी राष्ट्र चीनले जस्तै क्रूर रूपमा शहरहरूमा निषेधाज्ञा जारी नगरिने बताए। उच्च खोप दर र तुलनात्मक रूपमा कमजोर ओमिक्रोन भेरिएन्टले गम्भीर अवस्थामा मानिसहरूलाई पुग्नबाट रोक्ने ताइवानको विश्वास छ। त्यहाँ हालसम्म कोभिडका कारण 1000 भन्दा कम मानिसको मृत्यु भएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। स्थानीय चुनावको सङ्घारमा चुनावी दौडा सुरु गर्दै आज विराटनगरमा प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन राष्ट्रिय आवश्यकता भएको बताएका छन्। उनले त्यहाँ नेपाली कांग्रेसले गठबन्धनलाई सघाउनु पर्ने भन्दै उम्मेद्वारहरूको निम्ति मत पनि मागे। तर कतिपयले चाहिँ प्रधानमन्त्रीको हैसियतमा चुनावी सभामा कसैका निम्ति भोट माग्नु निर्वाचन आचार संहिता विपरीत भएको भन्दै आलोचना गरेका छन्। विराटनगरबाट विक्रम निरौलाले पठाएको यो रिपोर्ट सुनौ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा आफ्ना दल र गठबन्धनमा रहेका दलका उम्मेद्वारका निम्ति मत माग्ने उद्देश्यले नेपाली कांग्रेसले काठमाडौँ बाहिर आयोजना गरेको पहिलो चुनावी सभालाई पार्टी सभापति समेत रहेका प्रधानमन्त्री देउवा, नेता रामचन्द्र पौडेल लगायतका केन्द्रीय नेताहरूले सम्बोधन गरेका थिए। आफ्नै पार्टीभित्र चुनावी गठबन्धनका विषयमा असन्तुष्टि सार्वजनिक भइरहेका बेला प्रधानमन्त्री देउवाले गठबन्धन राष्ट्रिय आवश्यकता भएको बताए। गठबन्धन बनेको छ, राष्ट्रिय आवश्यकता अनुसार बनेको हो। त्यसकारण चाहिँ नेपाली कांग्रेसको नेतृत्व गठबन्धन सरकार भएको छ। योको कमिटमेन्ट, यसको प्रतिबद्धता भनेको प्रजातन्त्रलाई राजकोषमा लैजाने, यस प्रजातन्त्रलाई सुदृढीकरण गर्ने यसको चाहिँ उद्देश्य हो। त्यसकारण चाहिँ गठबन्धन अहिले राष्ट्रिय आवश्यकता हो। गठबन्धनमा कुनै किसिमको शङ्का उपशङ्का पैदा गर्ने काम हामीले गर्नु हुँदैन। उनले गठबन्धनको भावना विपरीत आफ्नो पार्टी नेपाली कांग्रेसले धोखा नदिने भन्दै सहयात्री दलहरूलाई आश्वस्त पार्न खोजेका थिए। नेपाली सेनाको जहाज चढेर विराटनगर आएका प्रधानमन्त्री देउवाले चुनावी सभामा गठबन्धनका उम्मेद्वारहरूका निम्ति खुलेर मत पनि मागेका थिए। तर कतिपयले प्रधानमन्त्री देउवाको उक्त कार्यले निर्वाचन आचार संहिताको दफा 5 उल्लङ्घन गरेको आरोप पनि लगाएका छन्। निर्वाचन आचार संहितामा संघीय वा प्रदेश सरकारका मन्त्री तथा स्थानीय कार्यपालिकाका पदाधिकारीहरूलाई आफ्नो पदीय हैसियतमा त्यस्ता कार्यक्रममा सहभागी हुन रोक लगाएको छ। त्यसबारे प्रदेश निर्वाचन कार्यालय विराटनगरका प्रमुख लेवन कश्यप अधिकारी भन्छन्, उम्मेद्वार आफैले दर्ता गर्न पायो। उम्मेद्वार बाहेकको अरूले चाहिँ नेपाल सरकार वा प्रदेश सरकारका मन्त्री, स्थानीय कार्यपालिका तथा स्थानीय कार्यपालिकाका पदाधिकारीले चाहिँ उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न चाहिँ हुन नहुने भन्ने कुरा छ। निर्वाचन आयोगले प्रधानमन्त्रीको हैसियतमा नभई नेपाली कांग्रेसको सभापतिको हैसियतमा चुनावी सभामा सहभागी हुन देउवालाई अनुमति दिएको बताएको छ। तर प्रदेश निर्वाचन कार्यालय विराटनगरका प्रमुख अधिकारीले त्यसबारे आफूहरूलाई कुनै जानकारी नभएको बताएका छन्। विक्रम निरौला, BBC, विराटनगर। स्वास्थ्य मन्त्रालयले चुनावको बेला मतदान गर्न जाँदा नजिकै कोरोना भाइरसको पहिलो, दोस्रो वा बुस्टर मात्रा खोप लगाउने व्यवस्था मिलाउन लागिरहेको बताएको छ। पहिलो वा दोस्रो मात्रा मात्र लगाएकाहरूलाई खोप कार्ड बोकेर जान उसले अनुरोध गरेको छ। अहिले छिमेकी देशमा कोभिड संक्रमण बढिरहेकोले जनस्वास्थ्य मापदण्ड पालनामा हेलचक्राइ नगर्न पनि उसले अनुरोध गरेको छ। मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता कौशल मिश्रा, कोभिड-19 विरुद्धको खोपको पहिलो, दोस्रो वा बुस्टर मात्रा लगाउन छुट भएका 18 वर्षभन्दा माथिका नागरिकहरूलाई आगामी वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनको दिन सबै स्थानीय तहको मतदान केन्द्रको नजिकमा खोप केन्द्र स्थापना गरी मतदान गरिसकेका मतदाताहरूलाई कोभिड-19 विरुद्धको छुट तथा बुस्टर खोप लगाउन उपलब्ध गराउन तयारी भइरहेको छ। यसअघि खोप लिन छुट भएका र बुस्टर मात्रा लिन बाँकी भएको मतदान गर्न जाँदा कोभिड-19 को खोप कार्ड समेत लिएर जानुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध छ। उनी थिइन् स्वास्थ्य मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता कौशल मिश्रा। अब एउटा प्रसङ्ग छोटकरीमा। हालै नेपाल भ्रमणमा आएको अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को टोलीले कोभिडका मामिला घट्दो अनि निकै सफल खोप अभियानका माझ अर्थतन्त्र सबल हुँदै गएको, कर्जा तीव्र विस्तार भएको, पर्यटनमा बिस्तारै प्रगति भएको र विप्रेषण आम्दानी निरन्तर रहेको उल्लेख गरेको छ। तर महँगी दर बढेको अनि आयात बढेका कारण विद्यमान असन्तुलन थप बिग्रन पुगेको उसले उल्लेख गरेको छ। अहिले पर्याप्त रहे पनि विदेशी मुद्रा सञ्चितमा अनपेक्षित गिरावट आएको उसले उल्लेख गरेको छ। टोलीले ब्याज दर बढाउने लगायत मौद्रिक नीति थप कडा पार्नुपर्ने सुझाव दिएको छ। कोभिड सहायताका उपायहरू बिस्तारै हट्दै गर्दा यसले घट्दो सञ्चितको समस्यालाई आयात नियन्त्रण नगरिकनै सम्बोधन गर्न सक्ने उसले अपेक्षा गरेको छ। नत्र महँगी थप बढ्न सक्ने र आर्थिक वृद्धिमा पनि असर पर्ने उसको चिन्ता छ। टोलीले आगामी बजेट बुद्धिमत्तापूर्ण हुनुपर्नेमा जोड दिएको छ। टोलीले अर्थमन्त्री, अर्थ सचिव, राष्ट्र ब्याङ्कका गभर्नर लगायतसँग भेटघाट गरेको थियो। अब पालो श्रोता प्रतिक्रियाको। प्रस्तुत गर्दैछन् साथी सृजना श्रेष्ठ र स्वेच्छा राउत।
अघिल्लो स्थानीय तह निर्वाचनमा करिब 4% मतबदर भएको निर्वाचन आयोगले जनाएको छ। मतबदर हुन नदिन कसले के गर्नु पर्ला कृपया लेख्नुहोस् भनेर आज हामीले सामाजिक सञ्जालमा राखेको प्रश्नको हामीलाई थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामीले यहाँ समेटेका छौं। खगराज गुरागाई भन्छन्, हरेक दलका सदस्यहरूले आफ्नो गाउँ, टोल, ओडा र नगरपालिकामा बसोबास गर्ने सबै मतदातालाई नमुना मतपत्रद्वारा मतपत्रमा स्वस्तिक चिन्ह लगाउने तरिकाको अभ्यास गराउने र यो कारण हुँदा मतपत्र बदर हुन्छ भन्ने कुरा सिकाउन सके कम भन्दा कम मत बदर हुने थियो कि भन्ने लाग्छ। सेवा देवकोटाको सुझाव छ स्वतन्त्र रूपमा व्यवस्थित तरिकाले लाइनमा राख्ने, मतपत्र त्यही देखाएर राम्रोसँग बुझाउँदै पठाउँदै गर्ने, हतार गर्न नलगाउने अनि बाहिर धेरै हुटिङ नगर्ने। मनोज भण्डारीको भनाइ छ, नेपालमा शहरी क्षेत्रको तुलनामा हिमाली क्षेत्र र पहाडी क्षेत्रमा मतबदर हुने सम्भावना बढी हुने कुरा यो भन्दा अगाडिको चुनावको तथ्याङ्कले पनि प्रष्ट देखाउँछ। मेरो विचारमा यसको मुख्य कारण भनेकै अशिक्षा हो। त्यसकारण चुनावको 1-2 दिन अघि मतपत्रमा छाप लगाउन सिकाएर केही हुँदैन। यदि मतबदर संख्या घटाउने हो भने अनौपचारिक शिक्षामा सरकारले जोड दिन जरुरी छ। कृष्ण शर्मा भन्छन्, 2 दलीय प्रणालीको विकास हुनुपर्छ। नेपाल जस्तो देशमा 112 वटा दल आवश्यक छैन अनि महत्वपूर्ण पक्ष भनेको निर्वाचनमा डिजिटल भोटिङ मेसिनको प्रयोग हो। निर्वाचन आयोगले अब कागजी भोटिङ प्रणाली विस्थापित नगर्ने हो भने हरेक वर्ष बदर मत बढ्ने कुरा यथार्थ हो। अब आजका केही अन्तर्राष्ट्रिय प्रसंगहरू। युरोपेली संघले रूस विरुद्ध फेरि एकपटक अत्यन्तै कडा प्रतिबन्धात्मक व्यवस्थाहरू प्रस्ताव गरेको छ, जसमा तेल आयातमा पूर्ण प्रतिबन्धदेखि युद्ध अपराधका संदिग्धहरूमाथि प्रतिबन्धहरू समावेश छन्। युरोपेली आयोगकी अध्यक्ष उर्जुला फन डर लेयनले यी व्यवस्था युरोपमाथि हुने क्षति न्यूनीकरण गर्दै रूसमाथि दबाव व्यापक रूपमा बढाउन प्रति उद्धत रहेको बताएकी छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ सञ्जीव गिरीबाट। युरोपेली संसदमा सम्बोधन गर्ने क्रममा युरोपेली आयोगकी अध्यक्षले रूसबाट 6 महिनाभित्र कच्चा तेल आयात रोक्ने बताइन्। युक्रेनको बुचा र मारिउपोलमा युद्ध अपराधमा संलग्न रहेको ठानिएका सैन्य अधिकारीहरूले पनि नयाँ प्रतिबन्धहरूको सामना गर्नुपर्ने घोषणा उनले गरिन्। युरोपेली संघ हप्तौंदेखि रूसी तेल र ग्यासमा निर्भरता कम गर्ने विषयमा केन्द्रित छ। उसले सन् 2022 को अन्तसम्ममा रूसबाट ग्यास आपूर्ति 2/3 कम गर्ने वाचा गरिसकेको छ। पछिल्लो योजना अनुसार संघले 6 महिनाभित्र कच्चा र प्रशोधित तेल आयात पनि रोक्ने जनाएको छ। उक्त प्रस्तावमा सुरुमा युरोपेली संघका राजदूतहरूले सहमति जनाएका थिए र अबको केही दिनमा सहमति अनुरूप हस्ताक्षर गर्ने तयारी गरिएको छ। रूसी तेलमा निर्भर स्लोभाकिया र हंगेरीलाई विकल्प खोज्न थप 1 वर्ष समय दिइने बताइएको छ। गत वर्ष रूसले आफ्नो तेल उत्पादनको 1/4 युरोपेली संघ अन्तर्गतका राष्ट्रमा निर्यात गरेको थियो। ती राष्ट्रमध्ये जर्मनी रूसी तेलको सबैभन्दा ठूलो खरिदकर्ता बनेको थियो। कच्चा तेलको मूल्य घटाउनुपर्ने विश्वव्यापी मागका माझ प्रमुख तेल निर्यातकर्ताहरूको बैठक मे 5 मा बस्दैछ। तेलको मूल्य 8 वर्षकै उच्च बिन्दुमा पुगेको बेला आयातकर्ता देशहरूले तेल उत्पादक समूह ओपेक प्लसका राष्ट्रहरूलाई आपूर्ति बढाउन भनिरहेका छन्। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ विनिता दाहालबाट। आयातकर्ताहरूको बारम्बारको अनुरोध बेवास्ता गर्दै ओपेक प्लसमा रहेका तेल उत्पादक देशहरू सहयोग गर्न हतारिएको देखिएका छन्। ओपेक प्लस विश्व बजारमा कति कच्चा तेल पठाउने भनेर निर्णय गर्न हरेक महिना भियनामा बैठक गर्ने 23 वटा तेल निर्यातकर्ता देशहरूको समूह हो। यसको केन्द्रमा तेल निर्यात गर्ने देशहरूको संस्था ओपेकका 13 वटा सदस्यहरू छन्, जुन मुख्य गरी मध्यपूर्व र अफ्रिकी देशहरू हुन्। सन् 1960 मा सामूहिक रूपमा विश्वव्यापी रूपमा तेलको आपूर्ति निर्धारण गर्न र त्यस मार्फत मूल्यमा नियन्त्रण कायम गर्न यो संस्था बनेको हो। हिजो आज ओपेक देशहरू विश्वको कच्चा तेलको 30% परिमाण उत्पादन गर्छन्। त्यो भनेको 2 करोड 80 लाख ब्यारल हो। ओपेकमा आबद्ध देशहरू मध्ये सबैभन्दा बढी कच्चा तेल उत्पादन गर्ने साउदी अरेबियाले दिनकै 1 करोड ब्यारल भन्दा बढी कच्चा तेल उत्पादन गर्छ। सन् 2016 मा कच्चा तेलको मूल्य घटेको समयमा ओपेकका देशहरूले 10 वटा गैर ओपेक तेल उत्पादकहरूसँग मिलेर ओपेक प्लस गठन गरेका थिए। उक्त समूहको सबैभन्दा ठूलो उत्पादक रूस हो, जसले प्रतिदिन 1 करोड ब्यारल भन्दा बढी तेल उत्पादन गर्छ। संयुक्त रूपमा यी देशहरूले विश्वको कच्चा तेलको 40% भन्दा बढी उत्पादन गर्छन्। ओपेक प्लसले बजारमा आपूर्ति र मागका बीच सन्तुलन कायम गर्ने इनर्जी इन्स्टिट्युटकी अनुसन्धानकर्ता केट डरियन भन्छिन्।
उनीहरूले तेलको माग घटेको समयमा आपूर्ति कम गरेर उच्च मूल्य कायम राख्ने गर्छन्। त्यस विपरीत ओपेक प्लससँग बजारमा थप तेल पठाएर मूल्य कम गर्ने अधिकार पनि छ। अहिले प्रमुख आयातकर्ताहरू अमेरिका र ब्रिटेनले त्यसै गर्न भनिरहेका छन्। सन् 2020 को वसन्तयाममा विश्वभर कोभिड महामारी फैलिएका कारण विभिन्न देशहरूले लकडाउन लगाएको अवस्थामा खरिदकर्ताको अभावमा कच्चा तेलको मूल्य घट्यो। त्यसपछि ओपेक प्लस आबद्ध सबै देशहरूले मूल्यलाई कायम राखिराख्न संयुक्त रूपमा 1 करोड ब्यारल प्रतिदिनका हिसाबले उत्पादनलाई कटौती गर्ने निर्णय गरे। तर जब रुसले युक्रेनमाथि अतिक्रमण गर्यो, कच्चा तेलको मूल्य प्रति ब्यारल $100 भन्दा माथि पुग्यो। यसले पेट्रोल पम्पहरूमा तेलको मूल्य उल्लेख्य रूपले बढाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले बारम्बार साउदी अरेबियालाई उसको तेल उत्पादन वृद्धि गर्न अनुरोध गरेका छन्, तर त्यसबाट केही उपलब्धि हासिल भएको छैन। युकेका प्रधानमन्त्री बोरिस जोन्सनले साउदी अरेबिया र UAE को भ्रमणका क्रममा दुवै देशलाई उत्पादन वृद्धि गर्न भने पनि उनको अनुरोधलाई पनि अस्वीकार गरिएको थियो। ओपेक प्लसले रुसको आकांक्षाहरूको पनि सम्मान गर्छ, किनभने गठबन्धनको 2वटा प्रमुख साझेदार मध्ये मस्को एउटा हो। ओपेकले रुससँग राम्रो सम्बन्ध राख्न चाहन्छ। त्यही भएर अघिल्लो वर्ष सबैले बसेर गरेको सहमतिलाई उनीहरूले निरन्तरता दिने सम्भावना बढी भएको विश्लेषकहरू बताउँछन्, जसको अर्थ अहिलेदेखि सेप्टेम्बरसम्म बिस्तारै कच्चा तेलको आपूर्ति बढाउने भन्ने हुन्छ। आज बुधबार अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट सञ्जीव गिरीको नमस्कार। स्थानीय तह निर्वाचन हुन 9 दिन मात्र बाँकी रहँदा राजनीतिक दल तथा कार्यकर्ता प्रचार प्रसारमा जुटेका छन्। टोल टोलमा निर्वाचनका कार्यक्रम सञ्चालन भइरहेका बेला निर्वाचन आचार संहिता उल्लंघन भएका विवरणहरू पनि सार्वजनिक भएका छन्। कतिपय चर्चित नेताले सार्वजनिक रूपमै निर्वाचन आयोगले जारी गरेको आचार संहितासँग बाजिने खालका अभिव्यक्ति दिएका छन् भने प्रचार प्रसारको नाममा गरिएका कतिपय गतिविधिमाथि प्रश्न समेत उठेका छन्। यस्तो अवस्थामा कतिपय आलोचकहरूले विगतमा जस्तै यसपालि पनि चुनावी आचार संहिताको व्यावहारिकतामाथि प्रश्न उठाउँदै त्यसको आलोचना गरिरहेका छन्। यसै सन्दर्भमा आज हामीले एकजना पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीसँग आचार संहिताको प्रभावकारी कार्यान्वयन र त्यसमा निर्वाचन आयोगको भूमिकाबारे कुराकानी गरेका छौं। सुरुमा हामीले उनलाई आचार संहिता उल्लंघनका विषयमा निर्वाचन आयोगले गरेका काम कारबाही कतिको पर्याप्त छ भनेर प्रश्न गरेका छौं। सर्वप्रथम यो आचार संहितालाई चाहिँ अलिकति हामीले डिफाइन गर्नुपर्ने हो कि जस्तो लाग्यो। आचार संहिता आचरणसँग र व्यवहारसँग चाहिँ गाँसिएको विषय हो। प्रत्येक दलको सामूहिक आचरणलाई चाहिँ हामीले दलको आचरण भन्छौँ। दलका उम्मेदवार अथवा दलका प्रतिनिधि, दलका सदस्यहरूले गर्ने आचरणलाई चाहिँ हामीले व्यक्तिगत रूपको व्यवहार भन्छौँ। अब यसरी हेर्दाखेरि दलहरू लोकतन्त्रमा दल नहुने विषय हो र दलहरूको आचरण र व्यवहार राम्रो होस्, लोकतन्त्र अनुसारको होस् र लोकतन्त्रका नीति विधि कार्यक्रम अनुसार होस्, सबैले राम्रो आचरण गरून् भनेर आचार संहिता हामीले बनाउनु परेको हो। यो पनि आचार संहिता सधैँभरि बनाइरहनु पर्ने विषय पनि होइन। संक्रमणकालीन अवस्थामा रहेका लोकतन्त्रहरू अथवा त्यस्ता देशहरूले लोकतन्त्र स्थिर नभइसकेको, हाम्रो नियमित रूपमा निर्वाचन हुन नसकेको अथवा आगामी निर्वाचन हुन नसकेको, सरकार र दलहरूको अस्थिरताको कारणले देश निरन्तर रूपमा लोकतान्त्रिक प्रक्रियामा अगाडि बढ्न नसकेको स्थितिमा चाहिँ दलहरूको सहमतिमा दलहरूद्वारा दलहरूकै बीचमा सहमति गरेर आचार संहिता बनाउने चलन आएको हो र हुँदैन। तपाईले भने जस्तै अब यो धेरै देशमा आचार संहिता जारी नै हुँदैन, बनाउनै पर्दैन हैन, विद्यमान कानूनबाटै कै दायरामा रहेर कारबाही गर्न सकिने अवस्था रहन्छ। अब नेपालमा चाहिँ त्यस्तो गर्न सकिने अवस्था छ कि छैन, त्यसका लागि चाहिँ वा गर्ने हो भने के गर्नुपर्छ? पहिला त्यसकारणले हामी चाहिँ के भयौँ भने हामीले 48 सालदेखिको अलिकति पृष्ठभूमि लिनुपर्ने अवस्था हुन्छ। आचार संहिता हामीले 48 सालदेखि खास गरेर 51 सालदेखि आचार संहिता पूर्ण रूपमा तयार गर्न थाल्यौँ। तयार गर्दाखेरि दलहरूले आपसमै मिलेर आचार संहिता तयार गरेर दलहरूले हामीले यो लोकतन्त्रको विधि र प्रक्रियामा स्वच्छ स्वतन्त्र निष्पक्ष निर्वाचन गर्नको लागि सबैको बराबर भूमिका हुने र दल
दलहरू अथवा उम्मेदवारहरूको खेलको मैदान चाहिँ बराबरको हुनुपर्छ भन्ने दृष्टिकोणले त्यो आफैले प्रतिबद्धता जाहेर गरेर आफैले सही गरेर त्यो डकुमेन्ट राखेर त्यसको आधारमा आफू चल्यो भने र यदि नचल्यो भने त्यो अनुसार आफू क्रियाशील नभएर त्यहाँ आचार संहितालाई भन्दा फरक किसिमले गएर आचार संहिता नमानेर गर्नु थालेको अवस्थामा दलहरू बीचमै फेरि आपसमा मिलेर यो यहाँ गलत भयो तपाईँहरूले यो गर्नु नहुने, तपाईँको क्याडेटहरूले, तपाईँका सदस्यहरूले यो गरे, तपाईँका लिडरहरूले यो गरे अथवा यस्ता खालका कुराहरू हुँदाखेरि चाहिँ उहाँहरू आफैमा कम्प्रोमाइज गरेर आचार संहिताको भित्र रहेर काम गर्ने अवस्था सिर्जना हुन्थ्यो। त्यो खालको परिपाटी यहाँ नभएर दलहरूसँग छलफल गरेर वा नगरिकन पनि परम्परागत रूपमा बनाइएका आचार संहितालाई अद्यावधि गर्दै निर्वाचन आयोगले आचार संहिता दलहरूको सहमतिमा जारी गर्ने अथवा त्यो भए जस्तो लाग्छ तपाईँलाई, किनभने कतिपयले चाहिँ यसको व्यवहारिकतामाथि नै पनि प्रश्न उठाइरहेको देखिन्छ होइन। अब जस्तो निर्वाचन खर्चको सीमा तोक्दाखेरि यतिसम्म खर्चिनु भनिएको छ होइन। अब चर्चित नेताहरूले नै सार्वजनिक रूपमा आएर यतिसम्म खर्च गर्नु पर्यो भनेर भनिरहेको अवस्था छ। त्यो भएपछि अलिकति यो जुन आचार संहितामा जे जस्ता प्रावधान राखिन्छन् त्यो चाहिँ अलिकति व्यवहारिक भएन कि भन्ने पनि प्रश्न छ। अब त्यो पहिलो कुरो व्यवहारिक छैन तपाईँका हिसाबले, र त्यो व्यवहारिक बनाउने भने कसले के गर्नुपर्छ? अब यो दलहरूले आफैले बनाउने गरेको आचार संहिता भएको भए त्यही अनुसार बन्थ्यो होला, त्यही अनुसार उहाँहरूले कार्यान्वयन गर्नुहुन्थ्यो होला। दलले त आफ्ना सदस्यहरूले आचार संहितामा रहेका व्यवस्था अनुसार काम नगरेको खण्डमा उनीहरूलाई चाहिँ तत्कालै निर्देशन दिएर त्यस्ता खालका कामहरू नगर्नलाई दलले निर्देशन दिनु पर्छ। दलको चाहिँ माथिल्लो तहबाट निर्देशन तलसम्म पुग्नु पर्ने अवस्था हो। मैले हिजो मात्रै सुनेको एउटा निर्वाचन क्षेत्रमा हामीलाई थाहा छैन यी सबै हाम्रा सहयोगीहरूले मतदाताहरूले बनाएर टाँसिदिएका हुन् भन्ने खालको चाहिँ समाचार देखे, जुन आचार संहिता विपरीत किसिमका पोस्टर र पाम्पलेटहरू पनि देखिए। त्यसमा चाहिँ निर्वाचन आयोगले आचार संहिता नै जारी भइसकेको अवस्थामा अलिकति ठोस रूपमा भनेको यदि कसैले चाहिँ यो आचार संहिता पालना गर्दैन भने त्यसमा चाहिँ हामीले यो यस्ता किसिमका कारबाही गर्न सक्छौँ भनेर अर्कोचोटि नहुने नजिर बस्ने गरी चाहिँ काम गरेको पनि पाइएन भनेर भन्छन् एक थरी आलोचकहरूले। निर्वाचन आयोग जस्तो एउटा संवैधानिक निकाय आयोगलाई चाहिँ ठोस रूपमा काम गर्न चाहिँ खास के को छेकबार छैन। यहाँ चाहिँ पहिलो कुरो त अब आचार संहिता निर्वाचन आयोगले जारी गर्यो, त्यो दलहरूको सहमतिमा भन्ने सुनियो। अब सहमति हो होइन, छलफल भएको हो कि होइन, त्यो सबैसँग गरियो कि केहीसँग गरियो अथवा कसैलाई असहमति पनि थियो भने त्यो असहमति तत्कालै सहमतिमा परिणत गरिनु पर्थ्यो, त भयो भएन त्यो कुरा पनि मलाई थाहा भएको विषय पनि भएन। तर पनि के हो भने आचार संहिता बनाउनु परेको कारण त्यही हो, हामी ऐनको व्यवस्थामा गएका छैनौँ। आचार संहिताका आधारमा निर्वाचनको प्रक्रिया र विधि अनुसार हुन नसकेको र दलहरूले उम्मेदवारहरूले अथवा दलका प्रतिनिधिहरूले अथवा तिनीहरूलाई सपोर्ट गर्ने व्यक्तिहरू र समूहहरूले चाहिँ आचार संहिता तोडेको भन्ने र निर्वाचन आयोगले चाहिँ आदेश जारी गर्ने र कारबाही हुन्छ भने त कारबाही नगर्ने स्थिति रहेको भन्ने चाहिँ जुन किसिमको तपाईँको प्रश्न रह्यो। मैले के भन्छु भने यो अत्यन्त गम्भीर विषय हो र गम्भीरतापूर्वक चाहिँ दलहरूले उम्मेदवारहरूले र निर्वाचन आयोगले सोच्नुपर्ने मात्र होइन, निर्वाचन आयोगको एउटा संयन्त्र हुनुपर्दथ्यो र हुनुपर्दछ, हिजोदेखि नै हुने गरेको हो। त्यो संयन्त्र के हो भने निर्वाचन आयोगका आँखा भनेका कर्मचारी सुरक्षा निकायहरू पनि जिल्लामा स्थानीय स्तरमा तलैसम्म कर्मचारीहरू पनि छन्, तलैसम्म सुरक्षा निकाय पनि खटेको छ, तलैसम्म आचार संहिता मात्र हेर्नको लागि र खर्च गर्ने प्रक्रियामा कहाँ के भएको छ त्यसको पनि रेकर्ड र त्यसको रिपोर्टिङ लिने र त्यसको रेकर्ड राख्नको लागि पनि कर्मचारी खटाइएको अवस्था हो भनेर मलाई जहाँसम्म लाग्छ। यो अवस्था भइसकेपछि निर्वाचनले तत्काल कहाँ आचार संहिता भङ्ग भएको अथवा आचार संहिता नमानेको कुन दल कुन उम्मेदवार कसले कहाँ कसरी गरेको छ त्यसको रिपोर्टिङ तत्काल भइसकेपछि त्यसका आधारमा ती व्यक्तिहरू र संस्थाहरू जसलाई यो जिम्मेवारी दिइएको छ उहाँहरूले यसलाई नियमन गर्नुपर्ने कारबाही गर्नुपर्ने अवस्था छ भने कारबाही उठाएर निर्वाचन आयोगमा पेश गर्नुपर्ने र कसैलाई दण्ड र जरिवाना अथवा नसिहतको कुराहरूसम्मको कुरा छ भने त्यो अनुसार गर्नुपर्ने कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा ती नै हुन्। एउटा यो संयन्त्रको कुरा त भइ नै हाल्यो होइन, साथसाथै अब यो उजुरीको प्रावधान पनि छ। तर हामीले कहिलेकाहीँ कुरा गरिरहँदाखेरि चाहिँ औपचारिक अनौपचारिक रूपमा चाहिँ यो उजुरी नै आएन भन्ने किसिमका कुराहरू पनि सुनिन्छ आयोगमा। त्यो भनेको चाहिँ आम सर्वसाधारणमा आयोगमा हामीले उजुरी गर्यौँ भने त्यस उप चाहिँ ठोस
कारबाही हुन्छ भन्ने किसिमको त्यो प्रत्याभूति नभएको हुनाले पनि त्यस्तो भएको हो। तपाईँ आफू प्रमुख निर्वाचन आयुक्त रहँदाखेरि चाहिँ यो सर्वसाधारणबाट आउने उजुरीको अवस्था चाहिँ कस्तो रहन्थ्यो, कतिको विश्वास गरेको पाइन्थ्यो आयोगले? धेरै जसो मौखिक उजुरी आउने टेलिफोनबाट, लिखित रूपमा प्रमाण सहित नआउने। म तपाईँलाई मैले स्पेसिफिक भन्न पर्दा आचार संहिता नमानेको तोडेको अवस्थामा केही मन्त्री र केही सांसदहरूलाई हामीले आचार संहितामा दण्ड जरिवाना गरेर निर्वाचनमा उठ्न नसक्ने सम्मका कुराहरू भएका हुन्। अहिले पनि उदाहरणको लागि यस्तै कामहरू हुनुपर्दछ जसले चाहिँ आचार संहिता तोडेको छ, मानेको छैन र त्यो देखिएको छ, प्रमाण पनि छ भने प्रमाण सहित पेश हुन पर्यो, तत्कालै एक्सनमा जानु पर्यो। कयौँ ठाउँमा त मैले के पनि सुनेको छु भने आचार संहिता विपरीत काम भएको छ, तत्सम्बन्धमा तोकिएको अधिकारीले चाहिँ तत्काल एक्सनमा जानुहोस् भन्दाखेरि चाहिँ त्यो अधिकारीले आडताल गरेर एक्सनमा नजाने। यो अवस्था हटाउन चाहिँ कसले के गर्नुपर्छ, आयोगकै भूमिका के रहन सक्छ? पहिला त आचार संहिता अनुसार काम नभएको विषयमा प्रमाण सहित निर्वाचन आयोगमा रिपोर्टिङ हुनु पर्यो, तत्काल हुनु पर्यो। आज संसारको समस्या छैन, निर्वाचन आयोगमा एउटा तत्काल बसेर तुरुन्तै चाहिँ निर्णय गर्न सक्ने स्थितिको समिति हुनु पर्यो। अहिले चाहिँ त्यो आचार संहिताको विषयमा चाहिँ कोर्टमा जाने अवस्था चाहिँ छैन, निर्वाचन आयोगले नै निरूपण गर्नुपर्ने हुन्छ। तत्कालै त्यस्ता खालका डकुमेन्टहरू जो आएका छन्, प्रमाण सहित आएका छन्, तत्कालै निर्वाचन आयोगको त्यो समितिले, आचार संहिता हेर्ने समितिले निर्णय गरेर कारबाहीको लागि नचित एउटा निर्देशन अथवा चाहिँ नगर भन्ने खालको कुराहरूदेखि लिएर के सम्म आचार संहिता नमानेको र भङ्ग गरेको चाहिँ अनुसार नगरेको अवस्थामा चाहिँ के सम्मका दण्ड जरिवानाका व्यवस्था छन् ऐनमा, त्यो अनुसारको कारबाही अगाडि बढाउने 2टा 4टा 6वटा 10वटा सम्म चाहिँ गर्न सकियो भने देशव्यापी रूपमा धेरै नै स्थिति नाजुक भएको छ आचार संहिता सम्बन्धी भने चाहिँ त्यसले चाहिँ अटोमेटिकल्ली अरूले करेक्टिभ मेजर्समा आफै जान्छन्, त्यसलाई चाहिँ सुधार्नतिर लाग्छन् र अनि चाहिँ यो कम भएर जान्छ भन्ने मलाई लाग्छ। यो आवश्यक छ। आचार संहिता राम्रोसँग कार्यान्वयन हुँदाखेरि निर्वाचन निष्पक्ष स्वतन्त्र हुन सक्छ र सबैले आफ्नो यो निर्वाचनको खेलको मैदानमा रहेका सबै खेलाडीहरूले राम्रोसँग काम गर्न सक्छन्। र अन्तिममा चाहिँ नेपालको जुन निर्वाचन वा निर्वाचन प्रणाली छ त्यसलाई चाहिँ आफैमा त्यो कतिको निष्पक्ष वा स्वतन्त्र मानिन्छ? तपाईँको अध्ययन वा अनुभवले चाहिँ के भन्छ? प्रणाली आफैमा चाहिँ कहीँ पनि खराब हुँदैन। कुनै प्रणाली जहिले संसारमा प्रयोग भएका जति मेजर प्रणाली छन् निर्वाचन प्रणाली कुनै पनि नराम्रा चाहिँ हुँदैनन्। देशको अवस्था हेरेर निर्वाचन प्रणाली हामीले डिजाइन गर्नुपर्छ। हामीले जुन निर्वाचन प्रणाली अवलम्बन गरेका छौँ 48 सालदेखि गर्दै आएको भनौँ न अहिलेको लागि, त्यसपछि 64 मा हामीले 2टा निर्वाचन प्रणालीलाई मिक्स गरेर मिश्रित बनाएर हामी काम गर्दै आयौँ। यो प्रणाली कुन लेभलमा कुन प्रणाली उपयुक्त हुन्छ त्यसको विशेष अध्ययन गरेर अहिले भएका निर्वाचन प्रणालीहरू खास गरेर प्रदेश र संघको लेभलको निर्वाचन प्रणालीलाई हामीले तत्कालै अध्ययन गरेर अनुसन्धान गरेर हाम्रो लागि चाहिने के रहेछ त, किन हामीलाई चाहिँ यो गाह्रो भयो भन्ने कुरा चाहिँ, किनभने सबभन्दा खर्चिलो कुरा भयो। निर्वाचन आयोगलाई पनि खर्च बढी लाग्ने भयो, दलहरूले पनि प्रतिस्पर्धामा धेरै खर्च गर्ने भयो, उम्मेदवारले चाहिँ खर्च गर्न पर्ने भएर जायजेता बेचेर चाहिँ निर्वाचनमा जानुपर्ने आवश्यकता के हो र त्यहाँ गएर त्यो जायजेता कसरी उठाउँछन् त्यस विषयमा चाहिँ विचार गर्न बाध्य हुने किसिमको निर्वाचन प्रणाली तयार नगर्ने भने र यसलाई फेरि कार्यान्वयन गर्ने प्रक्रियामा पनि आधुनिक प्रविधिको प्रयोग नगरेसम्म मलाई जहाँसम्म लाग्छ हामी यो चाहिँ भयङ्कर खर्च र निर्वाचन खर्चिलो भयो भन्ने जुन न्यारेटिभ छ त्यो न्यारेटिभबाट बच्न पनि पर्ने आवश्यकता छ र साथसाथै यो लोकतन्त्रलाई चाहिँ संस्थागत गर्नलाई निर्वाचन प्रणालीमा सुधार मात्र होइन साँच्चै के भन्ने हो भने परिवर्तनै गर्नुपर्ने आवश्यकता मैले देख्दछु। र यसो भयो भने चाहिँ हुनसक्छ यो 5 वर्षको कार्यकालमा यसलाई हामीले सुधार गर्न सक्छौँ। अब आउने निर्वाचनका तत्काल आउने निर्वाचनमा त हामीले तत्काल धेरै सुधार गर्न सक्दैनौँ, तथापि हामी सबैले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भने निर्वाचनमा हाम्रो रोल के हुने हो, त्यो रोलभन्दा हामी बढी बाहिर गयौँ भने हाम्रो यो गल्ती हुन्छ भन्ने कुरा सबैले स्वीकार दियो भने चाहिँ उपयुक्त हुन्थ्यो। तर जसरी भए पनि जित्ने प्रक्रियामा हामी जाने हो भने चाहिँ यो लोकतन्त्र संस्थागत भए पनि देखिए पनि भित्र रूपमा यसले चाहिँ काम गर्न सक्ने देखिँदैन। उनी थिए पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती। हवस् त, नेपाल सन्दर्भ आजका लागि यति नै। नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथी सञ्जीव गिरी। हस्त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई चाहिँ भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।